नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को युनिट 10 इङ्ग्लिसको गर्दैछौँ। डिस्क्राइबिङ इभेन्ट्स भनेर छ हाम्रो टपिक है। पेज नम्बर 107 हेर्नुहोला है। तपाईँहरूसँग बुक छ भने बुक पल्टाउनु होला, बुक छैन भने पनि ठिकै छ, मैले यहाँ स्क्यान गरेर लिएको छु नै। ओके, ल सुरु गरौँ। फर्स्टमा छ reading engage yourself भनेर भनेको छ। Read the sayings given below and discuss the questions in a group भनेर भनेको छ। अब ग्रुप भनेको छ, अब ग्रुप भनेपछि त यहाँ म एक्लै छु, त्यहाँ तपाईँ एक्लै हुनुहुन्छ, सो केही पनि त्यसमा समस्या छैन, हामी डिस्कस गर्ने नै छौँ। If the history were taught in the form of stories, it would never be forgotten भनेर भनेको छ। कसले? रुडयार्ड किपलिङले भनेको छ है। अब रुडयार्ड किपलिङ भनेको को हो त भन्दाखेरि चाहिँ अब तपाईँले नाम नसुने पनि उहाँले लेख्नु भएको बुकको नाम अवश्य सुन्नुभएको छ र कतिपयले चाहिँ त्यो बुक पढ्नु पनि भएको होला है त, अथवा फिल्म हेर्नु भएको पनि होला। र त्यो बुकको नाम हो द जङ्गल बुक। द जङ्गल बुक है। यो चाहिँ डिज्नीले चाहिँ यसको धेरै मुभीहरू बनाएको छ है। यो चाहिँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है। अब रुडयार्ड किपलिङ वाज एन इङ्ग्लिस राइटर जसले चाहिँ हु इज बेस्ट नोन फर चिल्ड्रेन्स बुक। ही वाज बोर्न अन December 30th, 1865 अन बम्बे, इन्डिया। अब यो भनेको एक्चुअली बुझौँ। इफ द हिस्ट्री वे टट इन द फर्म अफ स्टोरिज इट वुड नेभर बी फर्गटन भनेर भनेको छ। अभियसली होइन, यदि हिस्ट्रीलाई चाहिँ स्टोरीमा हामीले भन्ने हो भनेदेखि, अब स्टोरी भन्ने बित्तिकै होइन, स्टोरी भन्ने बित्तिकै त एकदमै हामीलाई त इन्ट्रेस्ट हुन्छ नि त होइन, क्युरियोसिटी हुन्छ नि त। सो यदि हिस्ट्रीलाई पनि स्टोरीको रूपमा भन्ने हो भनेदेखि हामीले कहिले पनि बिर्सिँदैनथ्यौँ भनेर उहाँले भन्नुहुन्छ, उहाँको सेयिङ हो। ओके, अर्को सेयिङ छ, आवर लाइफ्स बिगिन टु द एन्ड द डे वी बिकम साइलेन्ट अबाउट थिङ्स द्याट म्याटर। कसले भनेको? मार्टिन लुथर किङ है। अब मार्टिन लुथर किङको एकदमै फेमस स्पिच छ आई हेभ अ ड्रिम भन्ने है। तपाईँले युट्युबतिर गएर पनि आई हेभ अ ड्रिम हान्नुभयो भनेदेखि ठ्याक्कै मार्टिन लुथर किङकै आउँछ है। अब मार्टिन लुथर किङ चाहिँ के को लागि चिनिनुहुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ अमेरिकामा चाहिँ के त अफ्रिकन अमेरिकनलाई चाहिँ के त स्लेभको रूपमा राखिन्थ्यो होइन, एकदमै के त सर्भेन्टको रूपमा राखिन्थ्यो, हेपिन्थ्यो, डिस्क्रिमिनेसन गरिन्थ्यो, इन्जस्टिस थियो नि त हो। त्यसको लागि चाहिँ मार्टिन लुथर किङले चाहिँ नन भोइलेन्ट प्रोटेस्ट गरेर चाहिँ अमेरिकाको लेजिस्लेसनमा चाहिँ सबैको लागि इक्वल राइट चाहिँ पास गराएको हो है। तपाईँले एकदमै एउटा फेमस इभेन्ट छ मार्च अन वासिङटन भन्ने है, 1963 को, त्यो पनि एकचोटि हेर्नु होला है त, मार्टिन लुथर किङले नै गराएको। ओके, ए वाट डु दिस सेयिङ्स मिन भनेर भनेको छ। अब यसले के भन्छ भन्ने कुरा त मैले भनिहालेँ। फर्स्टकोले यदि हिस्ट्री चाहिँ के त, द फर्स्ट सेयिङ मिन्स द्याट स्टोरिज एन्ड आर्ट्स मेक अ लास्टिङ इम्प्रेसन इन हार्ट्स एन्ड माइन्ड्स अफ पिपुल है। सो वी डु नट फर्गेट देम इभन द फ्याक्ट्स अफ हिस्ट्री। यस्तै गरी सेकेन्ड सेयिङले के भन्छ भन्दाखेरि वी सुड बी भोइसिङ आवर आइडियाज एन्ड स्ट्रगलिङ फर बेटरमेन्ट अन्टिल द एन्ड अफ आवर लिभिङ भनेर भन्छ। अब बी, क्वेसन नम्बर बी, लुक एट द टाइटल अफ द टेक्स्ट गिभन बिलो, क्यान यु गेस वाट द टेक्स्ट इज अबाउट भनेर भन्छ। हेर्नुहोस् त, टपिक योगा माया, पोइट, टिचर, इन्सर्जेन्ट। ल भन्नुहोस् त मलाई, त्यसले तपाईँ के छ बुझ्नुहुन्छ? योगा माया है। अब यो के को बारेमा हुन सक्ला त भन्दाखेरि एउटा वुमन नेम्ड योगा माया हु हेज कन्ट्रिब्युटेड अ लट अफ सोसियल रिफर्म इन नेपाल है, हुन सक्ला है। अब हो कि होइन भनेर चाहिँ हामी यो पढेपछि थाहा हुन्छ। ओके, पढौँ है त। ओके, हियर वी गो। म सर पढ्छु अनि तपाईँहरू पनि एकचोटि हेर्नु होला, एकचोटि पढ्नु होला, ठ्याक्क पज गर्नुहोस्, पढ्नुहोस्, अनि फेरि हामी सँगै गरौँ, अनि चाहिँ यो चाहिँ तपाईँहरूलाई पनि एकदमै क्लियर हुन्छ। ओके, हियर इज एन एक्सट्र्याक्ट अफ बार्बरा निम्री
Aziz article Yoga Maya, poet, teacher, insurgent, from Here to a Silent Song, two rebel women of Nepal. Read the extract and do the activities that follows. Yoga Maya, poet, teacher, insurgent. Yoga Maya had a two-pronged agenda, not just one, explained Manamaya. Her first target was the cultural and religious oppression of the time. Her second object was our ruler, the Prime Minister, who, along with his generals, allowed corruption and inequality to prevail. Our master, Shakti Yoga Maya, showed us how these two evils are intertwined and she feared neither. हेर्नुहोस् त योगा मायाको दुईटा के त एजेन्डा रहेछ के भन्दाखेरि चाहिँ एउटा चाहिँ कल्चरल र रिलिजियस अपरेसनलाई हटाउने र अर्को भनेको करप्सन लाई हटाउने इनइक्वालिटीलाई हटाउने है सो यो फर्स्ट प्याराग्राफले त्यो भन्छ Yogamaya launched a brilliant and a daring political campaign from her base in the hills of East Nepal. It took place during 1930s and ended in 1940 with her death along with 68 of her followers who one by one followed her into the thundering current of the Arun River. After leading a campaign for reform and justice, Yogamaya finally confronted the ruler with an ultimatum. If you do not grant us justice, we will die, she declared. Juddha Samse responded by sending his army to round up the protesters. हेर्नुहोस् त योगमायाले उसको दुईटा चाहिँ एजेन्डा थियो हैन इक्वालिटी र करप्सनलाई हटाउने अब त्यसको लागि चाहिँ एउटा पोलिटिकल क्याम्पेन सुरु गरिन् कहिलेदेखि त 1930 देखि अनि कहिले इन भयो 1940 मा विथ हर डेथ अब उसको डेथ के गरी भयो त भन्दाखेरि उ र उसको चाहिँ फलोअरहरू योगमायाको अरु साथीहरू प्रोटेस्टरहरू जसले चाहिँ यो क्याम्पेनलाई सपोर्ट गरेका थिए उनीहरूले चाहिँ वन बाइ वन अरुण रिभरमा चाहिँ हाम फाले किन हाम फाले भन्दाखेरि चाहिँ अब उनले चाहिँ के त सरकारलाई हैन त्यति बेलाको प्राइम मिनिस्टर जुद्ध शमशेरलाई चाहिँ एउटा चाहिँ अल्टिमेटम दिइन् यदि तिमीले हामीले भनेको गरेनौ इक्वालिटी चाहिँ लिएर आएनौ करप्सन स्टप गरेनौ भनेदेखि हामी मर्छौं हामी सुसाइड गर्छौं भनेर भनिन् र अब जुद्ध शमशेरले अब त्यो लेटरलाई चाहिँ कसरी रेस्पोन्ड गरे भन्दाखेरि त उनले त आर्मीहरुको चाहिँ त्यो के त प्रोटेस्टरहरूलाई चाहिँ सप्रेस गर्न चाहिँ पठाए र त्यो पठाउँदाखेरि चाहिँ योगमाया र उनका अन्य साथीहरू 68 जना साथीहरूले चाहिँ अरुण रिभरमा चाहिँ हाम फालेर आफ्नो ज्यान दिए ओके अगाडि बढौं द ट्रेजेडी that resulted remains a stain on the government. The Nepalese authorities covered up the episode and banned all mention of her. Her campaign was thoroughly expunged from the nation's historical record and almost lost to its political consciousness. But the powerful verses composed by Yogamaya, the Hajurbani, survived, and there lies the story. I am the child in your lap. You are the babe in mine. There is nothing between us. Nothing at all. Your eyes have tears just like my own. हेरौँ है त अब यतिलाई के भन्छ भन्ने कुरा अब 68 जना र योगमायाको डेथ चाहिँ एकदमै सेमफुल भयो केको लागि गभर्नमेन्टको लागि र गभर्नमेन्टले हर प्रयास गर्यो है त्यो कुरालाई चाहिँ हटाउनको लागि त्यो कुरा चाहिँ भएकै छैन जस्तो गराउनको लागि सबै कुरा ब्यान गर्यो जसले चाहिँ उसको नाम लिन्छ जसले चाहिँ त्यो प्रोटेस्टलाई चाहिँ सपोर्ट गर्छ है र के त त्यो बेलाको गभर्नमेन्टले चाहिँ हरेक कुरा गर्यो हरेक स्ट्र्याटेजी लगायो योगमायाको त्यो मुभमेन्टलाई चाहिँ सप्रेस गर्नको लागि त्यो इभेन्टलाई चाहिँ लुकाउनको लागि र अब यहाँनेरिदेखि चाहिँ उनले भनेको चाहिँ एकदमै पपुलर भर्सेसहरु छ I am the child in your lap
You are the babe in mine. There is nothing between us, nothing at all. Your eyes have tears just like my own भनेर भनेको छ। अब यो भर्सेसले के चाहिँ एक्सप्रेस गर्छ त भनेर भन्दाखेरि हेर्नुहोस् त, तिम्रो आँखामा नि आँसु छ मेरो जस्तै, तिमी र ममा केही पनि फरक छैन, तिमी र म एउटै हो भनेर भनेको छ। ठिक छ, द भर्सेस एक्सप्रेसेस द आइडियाज अफ इक्वालिटी एन्ड फेटर्निटी भनेर बुझिन्छ है त। इक्वालिटीको बारेमा चाहिँ यो के त भर्सले भन्छ है त। मैले यहाँ लेखेँ, यो भर्सले के को आइडिया एक्सप्रेस गर्छ त भन्दाखेरि इक्वालिटी एन्ड फ्याटर्निटी। फ्याटर्निटी भनेको चाहिँ ग्रुप अफ पिपल ह्याभिङ कमन आइडिया, एउटै आइडिया भएको पिपल भनेर चाहिँ बुझिन्छ है त। फ्रेन्डसिप, म्युचुअल सपोर्ट विथिन अ ग्रुप भनेर भनिन्छ है त। इट इम्प्लाइज द्याट ह्युमन बिइङ्स आर इक्वल इन रोल्स एन्ड रेस्पोन्सिबिलिटिज, दे हेभ इक्वल फेट लाइक टियर्स इन द आइज है। बुझ्नुभयो, यो भर्सले चाहिँ इक्वालिटी र फेटर्निटीको बारेमा चाहिँ एक्सप्रेस गर्छ। On the surface, these lines may appear to be politically innocent. हेर्नुहोस् है, they are not. They embody the very principle of equality. They call for purity and mutual respect. They are tender reminders of the sensitivity of all of our common needs, joy and suffering. हेर्नुहोस् त, मैले माथि इक्वालिटी र फेटर्निटी भनेको जस्तै यसले के भन्छ त भन्दाखेरि प्रिन्सिपल अफ इक्वालिटी र प्योरिटी। प्योरिटी भनेको चाहिँ इक्वालिटी, सबैलाई समान रूपमा हेर्ने र म्युचुअल रेस्पेक्टको कुरा गर्छ। ठिक छ, ओके, हामी अगाडि बढौँ। मनमाया uttered another of Yogamya's verses filled with praise of nature and also love of land or homeland. के भनेको रहेछ त हेरौँ त। Supreme among peaks, this our Himalaya, from where water flows, Arun merges, and with Barun flows on to mingle with Irkua भनेर भनेको छ। अब सेकेन्ड भर्सले केलाई रिप्रेजेन्ट गर्यो त भन्दाखेरि लभ अफ नेचर एन्ड होमल्यान्ड, आफ्नो मातृभूमि र प्रकृतिको मायालाई, योग मायाको मायालाई चाहिँ एक्सप्रेस गर्यो है, नेचर एन्ड होमल्यान्ड। त्यस्तै गरी अर्को भनेको चाहिँ इट डिस्क्राइब्स द ब्युटी एन्ड ग्लोरी अफ नेपाल होइन त। हेर्नुहोस् त, द माउन्टेन्स, द रिभर एन्ड द इन्टायर नेचर। एकचोटि फेरि हेरौँ, सुप्रिम एमङ पिक्स, this our Himalaya, from where water flow, Arun merges, and with Barun flows on to mingle with Irkua भनेर भनेको छ। These lines hint her political goal to move towards equality. Her effort to challenge the system is opposed by priest, the public and the government, but still Yogamaya attacks. Virtue stained by greed, justice undone by bribes. Though innocent, we lost. Thus we are twice punished भनेर भनेको छ। अब थर्ड भर्समा के छ त भनेर भन्दाखेरि चाहिँ उसको रिभोल्युसनरी आइडियाको बारेमा भनेको छ। यसमा चाहिँ करप्सन होइन, इन्जस्टिस र ब्राइबरीलाई चाहिँ के त पनिसेबल सिन अफ द सोसाइटी हो भनेर चाहिँ भनिएको छ है। इन द थर्ड वर्स योगमाया इज भेन्टिङ अप हर रिभोल्युसनरी आइडियाज विथ अ पोलिटिकल गोल होइन त हो। हेर्नुहोस् त, यहाँनिर के भनेको छ त, अनडन बाई ब्राइब्स, सी एक्सपोजेस द करप्सन, इन्जस्टिस एन्ड ब्राइबरी। ठिक छ, यो चाहिँ के हो त, वी आर ट्वाइस पनिस्ड है, एन्ड आर ट्वाइस पनिसेबल सिन्स अफ द सोसाइटी। Eventually, Yogamya's teaching became a comprehensive utopian ideal linked with a non-violent political strategy she devised to bring it about. It began 4 decades before the United Nations sponsored an international convention on women, before the current generation of American feminists was born.
And even before Mahatma Gandhi's non-violent Quit India movement, a campaign to rid India of British occupation was underway. But Yogmaya's movement went further because it included a call to end injustice against women and girls. ठिक छ अब योगमायाको चाहिँ यो यो नन भोइलेन्ट प्रोटेस्ट चाहिँ सबैभन्दा लाइक अगाडि थियो है जब चाहिँ के त भन्दाखेरि अमेरिकामा चाहिँ अमेरिकन फेमिनिस्टहरू आउनुभन्दा अगाडि इभन महात्मा गान्धीको चाहिँ क्विट इन्डिया भारत छोडो अभियान भनेर भन्छ नि होइन समथिङ लाइक द्याट है मैले ठ्याक्कै बिर्सेँ क्विट इन्डिया भन्ने नन भोइलेन्स मुभमेन्टभन्दा पनि अगाडिको थियो है अनि एन्ड सी वाज इन अ वे क्वाइट सक्सेसफुल अन इट है भनेर बुझिन्छ ओके यो त भयो योग मायाको कुरा अब हामी अगाडि पेज नम्बर 109 मा हेरौँ vocabulary in used find the words from the text above that give similar meaning to the following भनेर भनेको छ having two projecting pointed parts भनेको के हो त तीबाट आउँछ हाम्रो फर्स्ट प्याराग्राफको फर्स्ट लाइनमै छ योगमाया ह्याड अ टू प्रङ्ड एजेन्डा भनेर भनेको छ हेर्नुहोस् त ह्याभिङ टू प्रोजेक्टिङ पोइन्टेड पार्ट्स भनेको टू प्रोङ ठ्याक्क चिम्टा भनेको है बी ट्रिटिङ पिपुल इन अ क्रुअल एन्ड अनफेयर वे भनेर भनेको छ के होला त ट्रिटिङ पिपुल इन क्रुअल एन्ड अनफेयर वे भनेर भनेको भन्नुहोस् त मलाई इट्स persecute persecute सी ट्वाइस्ड अर ट्वाइन टुगेदर भनेको एकअर्कालाई चाहिँ यसो बेर्ने भनेको intertwined to remove completely or get rid of something भनेर भनेको छ explans E behavior or attitudes that show high moral standards भनेर भनेको छ virtue it's virtue match the following words with their meanings A utopian है त्यहाँनेरि योगमाया's teachings became a comprehensive utopian ideal भनेर भनेको छ लास्ट प्याराग्राफमा अब युटोपियन भनेको के होला त भन्दाखेरि imaginary state in which everything is perfect or idealistic भनेर भयो है यो चाहिँ यसमा बी आइडियल भनेको satisfying one's conception of what is perfect most suitable C ultimatum भनेको हेर्नुहोस् त a final demand the rejection of which will result in retaliation or breakdown in relation त्यहाँनेरि योगमायाले चाहिँ अल्टिमेटम दिएको थिइन् यदि तिमीले भनेको मानेनौ भनेदेखि वी विल डाई भनेर जुद्ध शमशेरलाई हैन र हो त्यो चाहिँ के हो त अल्टिमेटम फाइनल डिमान्ड है यति समयसम्म यो कुरा भएन भनेदेखि यस्तो हुन्छ है भनेर अ काइन्ड अफ धम्क्याउनु नै भनौँ न है त ओके डी प्योरिटी प्योरिटी भनेको मैले माथि पनि भनेको थिएँ हाम्रो फर्स्ट भर्समा पनि त्यो कुरा आएको थियो इक्वालिटीमा सो के हो त यसो हेर्नुहोस् त यसमा कुन ठीक हुन्छ द स्टेट अर कन्डिसन अफ बिङ इक्वल स्पेसली एज रिगार्ड्स स्ट्याटस E convention convention is a large meeting or conference feminist भनेको के हो त भन्दाखेरि फिमेललाई चाहिँ इक्वल राइट हुनुपर्छ हैन फिमेललाई चाहिँ सपोर्ट गर्ने फिमेलको चाहिँ हक
हितको लागि चाहिँ लड्नेलाई चाहिँ फेमिनिस्ट भनेर भन्छ. सो अ पर्सन हु सपोर्ट्स अर रिकमेन्ड्स फर द राइट्स अफ वुमन. ठिक छ. ओके. 2 रिडिङ कम्प्रिहेन्सन भनेर छ. के छ त हेरौँ त. आई complete the following sentences with the correct information from text above. A. The first target of Yogmaya was ... अब के थियो त फर्स्ट टार्गेट योगमायाको के थियो त भन्दाखेरि कल्चरल एन्ड रिलिजियस अपरेसन अफ द टाइम. कल्चरल एन्ड रिलिजियस operation of the time. B. Yogmaya's political campaign took place during ... and ... कहिले सुरु भयो र कहिले सकियो. 1930 मा सुरु भयो र 1940 मा सकियो. During 1930s and ended in 1940. C. Her poetry carries message of ... and ... ल के होला त भन्नुस् त. Her poetry carries message of purity and mutual respect. And mutual respect. D. Yogmaya devised ... political strategy. कस्तो थियो त त्यो. भोइलेन्ट थियो कि नन भोइलेन्ट थियो. A non-violent political strategy. E. Her movement went further because it included an appeal to end injustice against women and girls. हेर्नुस् त हाम्रो लास्ट लाइनमा छ लास्ट प्याराग्राफको. It included an appeal to end injustice against women and girls. Okay. अब अगाडि बढौँ. आईमा ल. Read the text and answer the following question. A. Who is Yogmaya and who is Manamaya? योगमाया भने को हुन् त. हेर्नुस् त हाम्रो टाइटलमै छ योगमाया पोइट टिचर र इन्सर्जेन्ट भनेर. सो हामीले भन्न सक्छौँ योगमाया कता लेखौँ तल लेखेँ है त. ए को योगमाया इज अ पोइट टिचर एन्ड इन्सर्जेन्ट. र मनमाया भनेको को हो त. हेर्नुस् त मनमाया भनेको योगमायाको फलोवर. एन्ड मनमाया इज अ फलोवर. एन्ड मनमाया इज अ फलोवर. बी. बीमा के छ क्वेसन. वाट वे टु मेन रिजन्स द्याट मेड योगमाया अ रेबल. के थियो त हामीले फर्स्टमै भनेका थियौँ. के थियो त ल मलाई भन्नुहोस् त. एउटा भनेको कल्चरल एन्ड पोलिटिकल अपरेसन है. मैले पोइन्ट वाइज लेखेँ है सेन्टेन्समा होइन. फर्स्टको चाहिँ कल्चरल एन्ड पोलिटिकल अपरेसन. र अर्को भनेको के थियो त करप्सन एन्ड इनइक्वालिटी. करप्सन एन्ड इनइक्वालिटी. ठिक छ. ओके. सी. वाट वाज योगमायाज डिमान्ड विथ द गभर्मेन्ट. के थियो त योगमायाको चाहिँ डिमान्ड. उनले त मात्र के चाहेको थिइन् त. मात्र जस्टिस मात्र न्याय चाहेको थिइन् होइन र. हो नि सबैलाई चाहिँ इक्वालिटी होस् प्योरिटी होस् होइन म्युचुअल रेस्पेक्ट होस्. त्यसपछि करप्सन अनि त्यसपछि ब्राइभरीको चाहिँ इन्ड होस् भन्ने चाहिँ उनको चाहिँ एउटा मात्रै डिमान्ड थियो होइन. सबैलाई भन्नुपर्दाखेरि एउटा मात्रै भनौँ न
भन्दाखेरि योगमाया डिमान्डेड द्याट द गभर्मेन्ट ग्रान्ट देम जस्टिस. योगमाया demanded that the government grant them justice. Okay, D. अब D को क्वेसन हेरौँ के छ त. What is हजुरबानी? How is it popular? के थियो त हजुरबानी भनेको है. हजुरबानी implies powerful verses composed by Yogamaya. The हजुरबानी implies powerful verses composed कसले लेखेको त भन्दाखेरि by योगमाया. अब यसमा के थियो त भन्दाखेरि द भर्सेस बिकेम पपुलर. किन पपुलर भयो त भन्दाखेरि बिकज अ कम्प्रिहेन्सिभ युटोपियन आइडियल एन्ड सर्भड एज नन भोइलेन्ट स्ट्राटेजी अगेन्स्ट द राणा रुल. त्यही भएर चाहिँ उसको यो भर्सेसहरू चाहिँ पपुलर भयो भनेर भन्न सकियो है. ओके, ई. वाइ डु यु थिङ्क योगमाया स्टप्ड हर रिभोल्ट? किन उनले चाहिँ स्टप गरिन् त भन्दाखेरि हेर्नुहोस् त, जब उनले चाहिँ त्यति बेलाको तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरलाई चाहिँ भनिन्, यदि तिमीले हामीलाई चाहिँ जस्टिस दिएनौ, न्याय दिएनौ भनेदेखि हामी मर्नेछौँ, वी विल डाई भनेर भनिन्. र अब त्यसको त्यो अल्टिमेटमको रेस्पोन्डमा चाहिँ जुद्ध शमशेरले के गरे त भन्दाखेरि ही सेन्ड हिज आर्मी टु राउन्ड अफ द प्रोटेस्टर. हो, त्यही भएर चाहिँ योगमायाले चाहिँ आफ्नो प्रोटेस्ट स्टप गरिन्. आई थिङ्क योगमाया स्टप्ड हर रिभोल्ट because the rulers did not fulfill her demands and instead her protests were rounded up by the army भनेर भन्न सकियो. F. How did योगमाया die? योगमाया कसरी मरिन् त, उनको मृत्यु कसरी भयो त भन्दाखेरि योगमाया died by dipping herself into the thundering current of अरुण रिभर है. यो कुरा हामीले गरेका छौँ. जी. आफ्टर योगमायाज डेथ वाट माइट ह्याभ बिन द रियाक्सन अफ द गभर्मेन्ट? हेर्नुहोस् त के चाहिँ अब योगमायाको डेथ पछि अब गभर्मेन्टको रियाक्सन के थियो होला त भन्दाखेरि अब फर्स्टमा त इट वाज अ सेमफुल एक्ट फर द गभर्मेन्ट. हेर्नुहोस् त एकदमै लज्जास्पद होइन. अझै भन्नुपर्दाखेरि त्यो चाहिँ गभर्मेन्टको नै थोरै चाहिँ के त अपराधिक गतिविधि नै भयो नि त होइन. हो, त्यसपछि चाहिँ आफ्टर योगमायाज डेथ the government might have accused her of madness and might have banned all information about her. Even it might have launched a false campaign to prove that the government was good. है, यहाँनिर चाहिँ के चाहिँ भयो होला भनेर चाहिँ तपाईँले चाहिँ आफैले सोचेर चाहिँ लेख्न सक्नुहुन्छ है यो चाहिँ. ओके, एच. योगमायाज प्रिचिङ वाज इन द फर्म अफ पोएट्री. वाट हेभ यु अन्डरस्टुड फ्रम द गिभन भर्सेस? ल, के चाहिँ बुझ्नुभयो त मलाई भन्नुहोस् त. 3टा भर्सेस छ. फर्स्टको भर्सबाट इक्वालिटीको कुरा, सबैलाई म्युचुअल रेस्पेक्टको कुरा, त्यसपछि चाहिँ प्योरिटीको कुरा बुझौँ. र सेकेन्ड भर्समा चाहिँ लभ टुवर्ड्स नेचर एन्ड द कन्ट्री बुझौँ. र थर्डमा चाहिँ के त भन्दाखेरि थर्डमा पनि इक्वालिटीको कुरा र त्यसपछि ब्राइबरीको कुरा, त्यसपछि चाहिँ इन्जस्टिसको कुरा चाहिँ गरिएको छ भनेर बुझ्यौँ. ओके, आई नम्बर. वाट लेसन डिड यु लर्न फ्रम दिस टेक्स्ट? यसबाट के बुझ्नुभयो त, के लेसन, के शिक्षा पाउनु भयो त भन्दाखेरि फ्रम दिस टेक्स्ट यसरी लेख्न सक्नुहुन्छ. आई लर्न द लेसन द्याट पिपुल रिभोल्ट अगेन्स्ट क्रुअल्टी एन्ड इन्जस्टिस. However, the method of revolution can be different. है, यसरी हामीले बुझ्न सक्छौँ.
अथवा तपाईँले के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ फ्रम दिस टेक्स्ट आई लर्न द्याट वी सुड नट suppress the inequality. We should raise our voice against the corruption, inequality, injustice भनेर भन्न सक्छौँ हामीले चाहिँ हाम्रो आवाज उठाउनुपर्छ होइन अप्रेसनलाई चाहिँ हामीले चाहिँ दबाएर राख्नुहुन्न हामीले चाहिँ आवाज उठाएर चाहिँ रिभोल्ट गर्नुपर्छ प्रोटेस्ट गर्नुपर्छ भनेर मैले बुझेँ भनेर तपाईँले पढ्न सक्नुहुन्छ डु यु नो एनी सोसियल रिफर्मर्स अफ आवर कन्ट्री राइट डाउन द इम्पोर्टेन्ट कन्ट्रिब्युसन भनेर भनेको छ ल तपाईँहरूलाई कोही थाहा छ तपाईँले योगवीर सिंह कंसकार होइन त्यस्तै गरी किङ जस्टिति मल्ल यस्तै गरी शङ्खाधर शङ्खवा सिमिलरली मोहन शमशेर राम शाहहरूको बारेमा सुन्नुभएको छ है सुन्नुभएको छैन भनेदेखि दे अल आर सोसियल रिफर्मर्स उहाँहरूले चाहिँ हरेक उहाँहरूको टाइममा चाहिँ थोरै केही नभए पनि आफ्नो साइडबाट चाहिँ सोसियल रिफर्महरू गर्नुभएको छ है त ल मैले नाम भने उहाँहरूको बारेमा चाहिँ थोरै थोरै रिसर्च गर्नुहोला म यहाँ चाहिँ शङ्खाधर शङ्खवाको चाहिँ कुरा गर्छु को त मैले नाम भने तपाईँहरूले नोट गरेर आजै केमा सर्च गर्नुहुन्छ युट्युब गुगल जेमा भने सर्च गरेर चाहिँ उहाँहरूको बारेमा चाहिँ बुझ्नु होला को त भन्दाखेरि योगवीर सिंह कंसकार किङ जयस्थिति मल्ल मोहन शमशेर एन्ड राम शाह है र म यहाँ चाहिँ थोरै शङ्खाधर शङ्खवाको बारेमा भन्छु है त यहाँ मैले एउटा स्याम्पल एन्सर लिएर आएको छु यसको बारेमा हेरौँ शङ्खाधर शङ्खवा अ सोसियल रिफर्मर अफ नेपाल Sankadhar Sankhwa was a great social reformer of Nepal. He paid off the debt of the Nepalese people during the reign of King Raghav Dev in 879 AD. Sankhwa was a trader. On a special day, the king of Basantapur sent a team of porters to Kathmandu to collect sand from a particular spot. At that time, Sankadhar Sankhwa saw them resting with their basket of sand. The men were taking a break before returning to Bhaktapur. Sankadhar thought it strange that people should come all this distance just to get sand. Thinking that the sand might be special, he asked the porters to dump their load at his home, convincing them that they could always get more. Later, Sankadhar found gold in his sand, while the king of Bhaktapur was left with a pile of ordinary sand which his porters had dug up after the auspicious hour had passed. With the surprising gift, Sankadhar repaid the debt of the poor peasants. In memory of the day, a new calendar of Nepal Sammat was used भनेर भनेको छ हेर्नुहोस् त शङ्खाधर शङ्खवाले चाहिँ के त भक्तपुरको राजाको चाहिँ डेब्ट चुकाए होइन के त नेप्लिजहरूको भनेर चाहिँ भनेको छ कसरी भन्दाखेरि चाहिँ भक्तपुरको राजाले चाहिँ काठमाडौँमा चाहिँ के त भन्दाखेरि माटो लिन चाहिँ पठाउनुहुन्थ्यो र अब त्यो माटोमा चाहिँ गोल्ड हुने रहेछ र अब त्यो गोल्ड चाहिँ आफूसँग राखेर उहाँले चाहिँ माटो चाहिँ उता दिनुभयो र त्यसै गरी चाहिँ डेब्ट चाहिँ पुरा गर्नुभयो है ऋण चाहिँ चुकाउनु भयो नेपाली पिपलको सो उहाँको रिमेम्बरेन्समा चाहिँ अहिले पनि नेपाल सम्मत युज हुन्छ है तपाईँले नेपाल सम्मत सुन्नु भएको छ है जस्तै एडी बिएस भने जस्तै नेपालको पनि छुट्टै नै नेपाल सम्मत हुन्छ छन त बिएस छँदैछ त्यही पनि नेपाल सम्मत पनि उहाँको रिमेम्बरेन्समा चाहिँ सुरु भएको हो है त ओके सो अब यति भन्दै हामी अगाडि बढौँ अगाडि के छ त ग्रामर छ है त सो यहाँ पिक्चरमा हेर्नुहोस् त एउटा क्यामेराम्यान छ अर्को चाहिँ सी लुक्स लाइक अ मोडल है त अब यसमा के भइरहेको छ त हेर्नुहोस् त engage yourself. Look at the pictures below and find what the photographer makes or gets a model to do. Match the sentences with correct picture भनेर भनेको छ हेर्नुहोस् त ए
अब फोटो खिचेको छ बीमा यताउति छ ओके फर्स्टमा चाहिँ यता सेन्टेन्समा हेरौँ द फोटोग्राफर मेक्स द मोडल स्ट्यान्ड अन द बोर्ड भनेको कुन चाहिँ पिक्चरसँग चाहिँ मिल्छ त यो भन्दाखेरि बोर्डमा उभिएको ठ्याक्कै माथि सीमा हेर्नुहोस् त फोटोग्राफरले चाहिँ त्यो मोडललाई चाहिँ बोर्डमा उभिन लगायो नि त होइन फोटोग्राफरले भनेको त अभियसली मान्नै पर्यो होइन कुनै कुनै पोज दिन होस् अथवा कतै जान होस् कसरी बस्न कसरी स्माइल दिन होस् सबै फोटोग्राफरले भन्ने त हो नि होइन सो द फोटोग्राफर मेक्स द मोडल स्ट्यान्ड अन द बोर्ड बी द फोटोग्राफर गेट्स द मोडल टु स्ट्यान्ड नियर द ट्री भनेको फर्स्ट वान हेर्नुहोस् है ट्रीको नजिकै बस्न लगाएको छ द फोटोग्राफर ह्याज द मोडल वक अन द ब्याङ्क अफ द रिभर अब फोटोग्राफरले भनेर तपाईँ चाहिँ त्यहाँदेखि हिँडेर यहाँनिरसम्म आउनु के त त्यो खोलाको किनारे किनार भनेर भन्यो फोटोग्राफरले भनेको हो नि त होइन द फोटोग्राफर ह्याज द मोडल वक अन द ब्याङ्क अफ द रिभर डी द फोटोग्राफर ह्याज गट द मोडल टु रिमुभ हर सनग्लासेस हेर्नुहोस् त सबै पिक्चरमा लगाएको छ र त्यो पिक्चरमा चाहिँ निकालेको छ अब तल पेज नम्बर 111मा ठ्याक्कै माथि के भनेको छ हेर्नुहोस् त द verbs इन द इटालिक्स इन एबभ सेन्टेन्सेस मैले ठ्याक्कै अन्डरलाइन गरेको छु हेर्नुहोस् त in above sentences are causative verb. A causative verb is defined as a word, typically a verb which has the meaning of someone causing someone to do something. कसैले चाहिँ केही गर्न लगायो भने है त्यो चाहिँ causative verb भयो. They are make, get, have. Some other verbs that are used as causative verbs are allow, help, keep, let, force. Find the similar type of sentences from the text above and write them in your exercise book भनेर भनेको छ है यसको चाहिँ अब जस्तै एकचोटि पढेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँनिर के छ त भन्दाखेरि चाहिँ द प्राइम मिनिस्टर along with his generals allowed corruption in इक्वालिटी टु प्रिभेल भनेर भनेको छ नि त होइन त्यहाँनिर अलाउड भनेको चाहिँ कजिटिभ भर्ब भयो है त्यो चाहिँ मैले ठ्याक्कै हेरेर भेटाएको र अरू पनि छ तपाईँले चाहिँ हेरेर त्यसको स्टडी गर्न सक्नुहुन्छ ओके अगाडि जाउँ टाइम फर ग्रामर मेक एज मेनी सेन्टेन्सेस एज यु क्यान फ्रम द टेबल बिलो भनेर भनेको छ है ओके हेर्नुहोस् त यहाँनिरबाट अब बनाउँ न है त ओके रमेशदेखि जाउँ न रमेश has made किरण ट्रिम हिज हेयर हेर्नुहोस् त रमेशले चाहिँ किरणलाई उसको कपाल काट्न चाहिँ लगायो होइन कज गरायो रमेशको कारणले चाहिँ किरणले काट्यो र अर्को एउटा इक्जाम्पल म यहाँ लेख्छु अन्जु गट somebody to send the message मैले त्यही बक्सबाट मिलाएर लेखेँ अन्जु गट somebody to send the message हेर्नुहोस् त अन्जुले कसैलाई चाहिँ मेसेज पठाउन लगाइन् आफैले पठाएको होइन अरूलाई पठाउन लगाइन् है अन्जुले चाहिँ कज गराइन् अरूलाई पठाउने चाहिँ कामको लागि चाहिँ उनी चाहिँ कज भइन् हेर्नुहोस् त कजेटिभ वर्ब र अर्को एउटा विनिताको कुरा गरौँ विनिता has Meena clean the table हेर्नुहोस् त विनिता has Meena clean the table अब विनिताले चाहिँ मीनालाई चाहिँ ल त्यो टेबल सफा गर भनेर नभनेको भए चाहिँ मीनाले चाहिँ सफा गर्दैन थिइन् होला है त्यस कारणले विनिता चाहिँ के भइन् त कज भइन् हेर्नुहोस् त माथि हामीले भनेका छौँ someone causing someone to do something अर्को एउटा इक्जाम्पल सागर has had somebody clean the table त्यो पनि सेम भइहाल्यो है यो चाहिँ के भयो त कजेटिभ वर्ब भन्ने कुरा भयो ओके अब अगाडि बढौँ यहाँनिर 2 चेन्ज द वर्ब्स इन द फलोइङ सेन्टेन्स इन्टु एक्टिभ भोइस हेर्नुहोस् त प्यासिभमा छ त्यसलाई एक्टिभमा बनाउनु पर्यो अब हामीले एक्टिभ टु प्यासिभ त लगेका छौँ
है त्यो चाहिँ अब प्रिभियस भिडियोजहरुमा पनि हामीले एक्टिभ टु प्यासिभ चाहिँ गरेका छौं अब यहाँ के छ भन्दाखेरि फर्स्टमा प्यासिभ छ त्यसलाई चाहिँ एक्टिभमा लग्नु पर्यो र मैले यहाँनेरि एउटा टेबलमा बक्समा के दिएको छु भन्दाखेरि चाहिँ एक्टिभ प्यासिभमा जाँदा के हुन्छ भन्ने कुरा चाहिँ टेबलमा छ यसको एकचोटी स्टडी गर्नु होला है त यु क्यान टेक स्क्रिनशट अथवा यु क्यान पज अनि त्यसपछि यो चाहिँ के हो भनेर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ ओके ल ए इंग्लिश इज टॉट इन एभ्री स्कुल इन द कन्ट्री भनेर भनेको छ अब यसलाई चाहिँ के त एक्टिभमा लाउनु पर्यो भनेदेखि म के भन्छु भन्दाखेरि वी टिच इंग्लिश in every school in the country in every school in the country B my jacket was made in Thailand हेर्नुस् त was made भनेपछि मैले यहाँ माथि टेबलमा हेर्नुस् त was पछि made है verb 3 आयो नि त सो अब केमा जाने भयो एक्टिभमा जाँदाखेरि verb 2 past simple मा जाने भयो भनेपछि they made my jacket in Thailand. They made my jacket in Thailand. Similarly, C. Paper was invented by the Chinese. हेर्नुस् त by the Chinese भनेपछि चाइनिज चाहिँ अगाडि आउने भयो was invented हेर्नुस् त प्यासिभमा फेरि हामी यही नै छौं was invented भनेपछि was plus verb 3 लाई केमा जाने भयो past simple मा the Chinese invented paper D his interview is being televised throughout the world अब is being हेर्नुस् त is being televised is being plus verb 3 लाई अब केमा जाने भयो is mr अथवा was were plus verb 4 अब is आएपछि is mr plus verb 4 मा जाने भयो है being चाहिँ हट्ने भयो भनेपछि people are televising गरौँ न people are televising his interview throughout the world. E. The street has been surfaced by the municipality. अब by the municipality छ फर्स्टमा के आउने भयो the municipality देखि सुरु हुने भयो यो चाहिँ फर्स्टमा आँखा चिम्लेर लेखे भयो है अब has been surfaced अब माथिको टेबलमा हेर्नुस् प्यासिभमा has been surfaced कहाँनेरि मिल्छ त भन्दाखेरि यहाँनेरि has been surfaced अब यो एक्टिभमा जाँदाखेरि केमा हुने भयो has have had plus verb 3 हुने भयो अब के चाहिँ मिल्छ त म्युनिसिपालिटी भनेपछि यहाँनेरि यसरी लेखौँ न है त तल अब म्युनिसिपालिटी भनेपछि has plus verb 3 been हट्ने भयो has surfaced the street okay अब चाहिँ त तल लेखेँ है त मैले f को this problem cannot be solved by zone अब by zone छ भनेदेखि zone अगाडि फर्स्टमा आँखा चिम्लेर लेखौँ अनि चाहिँ हामी अगाडि बढौँ अब cannot be solved भनेपछि हाम्रो सेकेन्ड लास्ट कोलममा हेरौँ cannot हैन can be अनि verb 3 भनेपछि माथि आउने भयो है हेर्नुस् त can भनेपछि मोडल वर्ब आउने भयो नि त सो सल्भ चाहिँ केमा हुने भयो सल्भ चाहिँ verb 1 मा हुने भयो सो जोन क्यान नट सल्भ दिस प्रब्लम बी हट्ने भयो जोन क्यान नट सल्भ दिस प्रब्लम जी have you been awarded by the university भनेपछि by the university लाई अगाडि लेखौं तर यो क्वेशनमा छ अब द युनिभर्सिटी सँग have आउँछ कि has आउँछ has आउँछ has the university awarded you been हट्छ है
awarded you as you could see that the dress was going to be washed by him भनेर भनेको छ है by him भनेपछि you could see that चाहिँ फर्स्टमा लेखौँ है त you could see that अब he was going to wash the dress that he was going to wash the dress. Let the assembly begin. Begin the assembly. Begin the assembly. Food would have been cooked by Justine. फर्स्टमा by Justine छ जस्टिनलाई अगाडि लिएर राखौँ Justine would have cooked food. Justine would have cooked food. है यो चाहिँ भयो हाम्रो के त भन्दाखेरि प्यासिभ टु एक्टिभ है र अब यसमा केही कुरा नबुझ्नु भएको छ भनेदेखि चाहिँ हाम्रो छुट्टै हाम्रो भिडियो छ एक्टिभ टु प्यासिभ भन्ने त्यसमा तपाईले हेर्न सक्नुहुन्छ र यो भिडियो अपलोड भएको केही दिनमा चाहिँ स्पेशली क्लास 10 को लागि चाहिँ क्लास 10 रिलेटेड ग्रामर भिडियो भनेर चाहिँ हुन्छ त्यसमा पनि तपाईले हेर्न सक्नुहुन्छ है त्यसको सबैको लिंक चाहिँ हामी तल डिस्क्रिप्सनमा राखिदिने छौं यदि भेट्नु भएन भनेदेखि कमेन्ट गर्नुहोस् हामी तपाईलाई प्रोवाइड गर्ने नै छौं हुन्छ ओके सो त्यति भन्दै म नेक्स्ट पेजमा लगेँ तपाईलाई है 3 मा complete each of the following sentences with an appropriate relative clause भनेर भनेको छ हेर्नुस् त The man who is sitting on the chair is a businessman. A. The day when the dot is still fresh in my mind. अब कुन चाहिँ डे त भन्दाखेरि the day when we went for picnic. When we went for picnic is still fresh in my mind. अथवा तपाईले अरु कुनै केही पनि लेख्न सक्नुहुन्छ है त जस्तै the day when we went for the school excursion is still fresh in my mind पनि भनेर लेख्न सक्नुहुन्छ है ओके B the back of the yard where के लेख्ने त यसलाई के छ त तपाईको ब्याकयार्डमा भन्दाखेरि सो मलाई सोच्न दिनुस् है त where the pine tree lies is my favorite place भनेर पनि लेख्न सक्नुहुन्छ ठीक छ ओके यस्तै गरी सी President Vandari for whom the dot is representing us. President Vandari whom we have voted. Whom we have voted is representing us. My best friend whose house is far away. लेखौँ न हैन के हुन्छ र whose house is far away. House is far away is a famous singer. The town where we live has changed a lot. अथवा the town where the streets were used to be bumpy has changed a lot. पनि गर्न सक्नुहुन्छ ओके ल यस्तै गरी हामी अगाडि बढौं सी फलो अप एक्टिभिटी है मलाई फलो गर्दै हुनुहुन्छ पेज नम्बर 112 मा complete the given conversation using appropriate expressions given in the box है बक्समा दिएको छ के त्यसलाई चाहिँ मिल्ने गरी चाहिँ तल राख्नु पर्यो है दुईटा चाहिँ कन्भर्सेसन छ मदर र सनको बीचमा मदर What's up? Is there anything wrong today, son? Mother, I don't like my English language teacher. He always dot a lot of things. हेर्नुस् त मलाई त इंग्लिश टिचर त मनै पर्दैन उहाँले चाहिँ हामीलाई धेरै कुरा गराउनु हुन्छ अब
हाम्रो चाहिँ यसमा के लगाउने छ त कजेटिभ भर्ब है उहाँले चाहिँ हामीलाई चाहिँ गराउने हो नि त सो माथिबाट हेर्नुहोस् त ही अलवेज मेक्स अस डु a lot of things makes us do a lot of things mother I don't think he's wrong can you tell me in detail son he dot vocabulary every day उहाँले चाहिँ हामीलाई जहिले vocabulary सिकाउनुहुन्छ सिक्न लगाउनुहुन्छ भनेपछि यसो हेर्नुहोस् त माथिबाट कुन मिल्छ makes us learn he makes us learn vocabulary every day. Beside, he new words from the dictionary. भनेर भनेको छ बिसाइड उहाँले चाहिँ हामीलाई चाहिँ यसो हेर्नुहोस् त कुन मिल्छ प्रनाउन्स गर्न लगाउनुहुन्छ डिक्सनरीबाट भनेर भनौँ न he makes us pronounce new words from the dictionary. Mom, not only that, once he led to complete our writing exercise. Mom, not only that, once he made us stay late to complete our writing exercise. Last month, he a long poem within 2 days. हेर्नुहोस् त के मिल्ला त भन्दाखेरि this one. Last month, he made my best friend memorize a long poem within 2 days. Now he has given us project work. How shall I do it? My computer isn't working. It's ridiculous. How can I have somebody fix it in this short period of time? अब बिग्रेको छ भने फिक्स गर्ने नै कुरा हुन्छ हैन ओके यहाँनेरि how can I have somebody to fix है मेरो अक्षर अलि ठुलै छ लेख्ने ठाउँ अलि सानो भएर ओके नेभर माइन्ड मदर oh in fact I was also planning to it हैन मैले त्यसलाई कसैलाई लिएर आएर फिक्स गर्ने वालामा थिएँ गेट समबडी टु फिक्स भनेपछि I was planning to get somebody to fix it but don't worry you can अब हाम्रो लास्ट एउटा बाँकी छ यो चाहिँ मैले लास्ट भनेर लेखेँ है त यसलाई यहाँनेरि You can have your project work done and designed in Cyber Cafe. After all, your teacher is helping you in your study differently. Take it easy, boy. भनेको छ सनले ओके मम हेर्नुहोस् त कस्तो इङ्ग्लिस टिचर रहेछ हैन भोकाबुलरी पनि सधैँ पढाउने डिफ्रेन्ट वर्डहरू पनि प्रोनाउन्सिएसन गर्न लगाउने त्यसपछि पोइम पनि मेमोराइज गर्न लगाउने ढिलासम्म बसाउने त्यसपछि प्रोजेक्ट वर्क पनि दिने एकदमै धेरै होमवर्क दिने टिचर हुनुहुँदो रहेछ उहाँ है त यो चाहिँ भयो हाम्रो कजेटिभ वर्बको एक्सर्साइज ओके त्यति भन्दै म अगाडि बढेँ आइम गोना स्किप दिस लिसनिङ पार्ट है यो चाहिँ हामीले छुट्टै भिडियोमा गर्छौँ र यदि तपाईँलाई चाहिँ लिसनिङ गर्न मन लागेको छ भनेदेखि हामीलाई भन्नुहोस् कमेन्ट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि ओके हामीलाई लिसनिङ चाहियो प्लिज बनाइदिनुहोस् भन्नुभयो भनेदेखि वी विल मेक इट है त ल त्यति भन्दै म 114 पेज नम्बर 114मा लगेँ स्पिकिङ इन्गेज योरसेल्फ भनेर छ है Work in a pair. One of you describe any two pictures and the other write the description as your partner describes. Reverse your roles भनेर भनेको छ अब दुईजना चाहियो एकजनाले चाहिँ डिस्क्राइब गर्ने र अर्कोले चाहिँ लेख्ने है यसको थोरै म भन्छु तपाईहरु लेख्नुस् न है त यहाँनेरि दुईजना चाहिएको छ एकजनाले भन्ने अरूले लेख्ने ल म भन्छु तपाईहरुले लेख्नुस् ए अब स्टेडियम छ मैले भने this is a stadium with several layers of stairs there are
two large poles standing to project the electricity. The stadium is empty. ओके लेख्नुभयो ओके लेख्नुहोस् है त है यहाँनिर वर्क इन पेयर पेयर भनेर भनेको छ एकजनाले भन्ने अर्कोले लेख्ने म भन्छु तपाईँहरू लेख्नुहोस् ओके बी दिस इज अ बुक सेल्फ इन द लाइब्रेरी देयर आर स्ट्याक्स अफ लार्ज बुक arranged systematically. A girl is choosing one book. Picture C. This is a scene of a beautiful house. It has a garden in the front and terraced land behind it. Okay, D नम्बरको तपाईँहरू भन्नुहोस् त म लेख्छु मैले तपाईँहरूले भने कि सुन्दैन ओके नेभर माइन्ड डी को के हुन्छ त This is a scene from an office. This is a wheelchair on there is a wheelchair on which a man is sitting facing a large office table. ठिक छ यस्तै गरी रिमेनिङ फोर चाहिँ तपाईँको साथीले भन्छ तपाईँ लेख्नुहोस् तपाईँ भन्नुहुन्छ तपाईँको साथीले लेख्नुहोस् त्यसरी गरौँ है त ओके अब म तपाईँलाई पेज नम्बर 115 तिर लगेँ टाइम फर स्पिकिङ 2 मा छ Look at the pairs of picture which describe different events and situations. Describe each pairs using who, whose, whom, that, which, etc. Say at least 3 sentences for each of them. One has been done for you. Example हेर्नुहोस् त फर्स्टमा एउटा केटी छ फर्स्टमा चाहिँ अलि पातलो पातलो छ सेकेन्डमा चाहिँ ऊ चाहिँ सी गट फ्याट है त अब यसको चाहिँ हामीलाई भनेको छ हु हुम हुज द्याट विच लगाएर चाहिँ एटलिस्ट 3 सेन्टेन्सहरू लेख्नु पर्यो पढौँ न त यहाँनिर The girl who is in the first picture is fond of eating junk food. The food that she likes is not healthy. Her parents, whom she respects, don't like her food habit भनेर भनेको छ है अब यस्तै गरी हामीले अरु गर्नु पर्यो है मलाई चाहिँ यो पिक्चर ब्ल्याक एन्ड व्हाइट पिक्चर देखेपछि चाहिँ कलर लगाउन मन लागिहाल्ने ओके ए नम्बरमा हेर्नुहोस् त फर्स्टमा यतापट्टि रुखहरू छ है एकदमै शान्त छ टाउन एकदमै सानो सानो टाउन छ र अब अर्को पिक्चरमा के छ त भन्दाखेरि एकदमै क्राउडेड छ पोल्युसन भएको छ हैन घरहरू पनि धेरै धेरै बनेको छ र यसको बारेमा लेख्नु पर्यो है त लेखौँ है त अब the small beautiful town हेर्नुहोस् है माथि which whom whose that यस्तो कुरा लगाउने भनेको छ मैले which was very peaceful and attractive has been expanded into a large downtown these days. Has been expanded into a large downtown these days. Now it can be a crowded and exotic city. Now it is नै लेखौँ न किन it can be हैन it is a crowded and exotic city. People want to cross the road find it really difficult there भनेर पनि भन्न सकियो है त एटलिस्ट 3 सेन्टेन्स भनेर भनेको छ ओके बी हेरौँ त फर्स्टमा चाहिँ एकजना किसानले चाहिँ धान रोपेको आई गेस यस धान रोपेको छ सेकेन्डमा चाहिँ निकालेको छ ठीक छ मैले चाहिँ भने मात्रै है त द म्यान हु इज प्लान्टिङ फ्लावर सिडलिङ्स इन द फर्स्ट पिक्चर इज के गरेको पानी हालेको ओके यसलाई चाहिँ पानी हालेको भनेर भनौँ न है त म पिक्चर पनि बनाइदिन्छु त यस्तो पानी हालेको गर्दिउँ है त ओके The man who is planting flower seedlings in the first picture is watering them.
The plant which grew so fast, however, is not giving much yield. C. अनि यस्तो फर्स्टमा चाहिँ स्टुडेन्टहरू चाहिँ क्लासमा बसेर पढिरहेको रहेछन्. यो लास्ट बेन्चमा बस्ने चाहिँ को भन्ने मनिषा. ओके, मनिषा रहेछन् र अहिले चाहिँ उनी चाहिँ फुटबल खेलिरहेको छिन्. सी इज गुड एट स्टडिज टु. है त. अब यसको बारेमा चाहिँ मैले लेखेँ. द गर्ल लास्ट बेन्चमा बसिरहेकी छिन्. Who is sitting on the last bench is Manisha. Who is sitting on the last bench? Bench is Manisha. Along with studies, she plays football too. She plays football too. She played well yesterday with the boys, which didn't surprise me. भनेर पनि लेख्न सक्नुहुन्छ. डीमा हेर्नुहोस् त. एकजनाले केरा खाएर केराको बोक्रा फाल्यो र अर्को चाहिँ चिप्लियो. ठिक छ. र उसको नाम चाहिँ के राख्ने त? राम. ओके, राम. Do you see the banana peel lying on the road? The man who threw it is Ram. It was ironic that he slipped on the same banana peel. भनेर भनौँ न होइन. उसैले फालेको उसैले चिप्ल्यो भनेर नि भन्न मिल्यो. ओके, यस्तै गरी अर्को एउटा हेरौँ. हेर्नुहोस् त. फर्स्टमा दुवैजना चाहिँ कम्प्युटर चाहिँ चलाइरहेका छन्. त्यसपछि अब उनीहरूको चाहिँ प्यारेन्ट्स भनेर भनौँ न. प्यारेन्ट्सहरू चाहिँ खेतमा काम गरिराख्नु भएको छ. ओके, यसको बारेमा कुरा गरौँ. द चिल्ड्रेन हु, हेर्नुहोस् है, हु लगाउनु पर्यो. हु आर लर्निङ कम्प्युटर क्लासेस आर फ्रम हम्बल ब्याकग्राउन्ड. द प्यारेन्ट्स आर फार्मर हु क्यान बियरली फुलफिल अल द एक्सपेन्सेस निड फर अ गुड लाइफ. ओके, एफको ल भन्नुहोस् त के चाहिँ गर्ने. The boy wants to play in such a place where no one disturbs him. The place where he goes for play is usually far off. The boy also has a sister who has to climb to the top of a ladder to call her brother भनेर पनि भन्न मिल्यो. ठिक छ. यो चाहिँ तपाईँले चाहिँ पोसिबल एन्सर जसरी पनि दिन सक्नुहुन्छ. अथवा उसले खेलेर ऊ चाहिँ फर्स्ट भएर ऊ चाहिँ त्यो के त 1 2 3 भनेर लेखेको हुन्छ नि होइन. सो त्यो ल्याडरमा चढेर हि इज चियरिङ भनेर पनि भन्न मिल्यो. ओके, ल. अब निकै नै रमाइलो एक्टिभिटी छ. हेर्नुहोस् त यहाँनिर. फलोअप एक्टिभिटी. वर्क इन अ पेयर एन्ड फाइन्ड आउट एटलिस्ट 4 डिफरेन्सेस इन द फलोइङ भनेर भनेको. इन द फलोइङ पिक्चर्स. ल, वर्क इन अ पेयर. अब पेयर भनेपछि तपाईँ र म होइन, दुईजना भएपछि पेयर भइहाल्यो. तपाईँ मलाई भन्नुहोस्, म तपाईँलाई भन्छु है त के डिफ्रेन्स छ भनेर. ओके, फर्स्टमा के छ त भन्दाखेरि पिक्चर एमा द डग इज इन द फ्रन्ट अफ टेबल. तर पिक्चर बीमा अगाडि छ त छैन. त्यसपछि पिक्चर बीमा द ब्ल्याङ्केट इज अ स्पटेड वान. द ब्ल्याङ्केट इज अ स्पटेड वान. हेर्नुहोस् त यहाँनिर. तर यतापट्टि छ त छैन. अर्को पिक्चर एमा देयर इज अ पोस्चर अफ अथवा पिक्चर अफ केपअप इन द वाल होइन. फोटोग्राफ ह्याङ्गिङ अन द वाल. तर बीमा छ त छैन. तपाईँहरूलाई केपअप भनेको थाहा छ. केपअप भनेको चाहिँ कोरियन पपलाई चाहिँ केपअप भनेर भन्छ है. त्यो चाहिँ केपअप चाहिँ अहिलेको चाहिँ एकदमै चलेको सङहरूमा चाहिँ पर्छ है त. पप सङमा चाहिँ इट्स इन लाइक वर्ल्डकै टप 5 भन्दा पनि टप 3 मै पर्छ केपअप चाहिँ. ओके, अगाडि बढौँ. द भ्यू फ्रम विन्डो हेज सिन अफ ट्रिज. अनि त्यसपछि पिक्चर एमा ट्रिजको भ्यू छ त छैन है त. हिलको भ्यू छ है. त्यो चाहिँ 4वटा डिफ्रेन्स भयो. ओके, अब यसरी नै हामी अगाडि जाउँ राइटिङमा. बिफोर यु राइट, गो थ्रु द गाइडलाइन्स बिलो
and prepare your outline to write a description of a place. हेर्नुहोस् त कसरी लेख्ने त भन्दाखेरि फर्स्टमा इन्ट्रोडक्सन your destination फर्स्टमा के लेख्ने त where is it, how do we reach there, कहाँ छ त र त्यहाँ चाहिँ कसरी पुग्ने भनेर चाहिँ लेख्ने है। त्यसपछि बडी प्याराग्राफ 1 मा चाहिँ त्यहाँ जानुको कारण के थियो त, त्यहाँको रिलिजियस सिग्निफिकेन्स, हिस्टोरिकल सिग्निफिकेन्स, त्यसपछि नेचुरल साइट्सहरू, पर्सनल इन्ट्रेस्टहरू के थियो त लेख्ने। त्यसपछि त्यहाँ तपाईँले के देख्नुभयो, के सुन्नुभयो, के फिल गर्नुभयो, के स्मेल गर्नुभयो, तपाईँले चाहिँ अब्जर्भ के गर्नुभयो प्याराग्राफ 2 मा लेख्ने। र प्याराग्राफ 3 मा चाहिँ किन अब अरू मान्छेले पनि यो प्लेस भिजिट गर्ने त भनेर लेख्ने। ठिक छ हो, त्यसको एउटा इक्जाम्पल चाहिँ तल दिएको छ। Read the description of Devghat and write a similar type of description of the place you are familiar with based on the information that you have collected in exercise भनेर भनेको छ। एकचोटि सर पढौँ है त। हेर्नुहोस् त माथिको जस्तै प्याराग्राफ 1 मा कहाँ छ अनि के त कसरी जाने, प्याराग्राफ 2 मा रिलिजियस सिग्निफिकेन्स, हिस्टोरिकल सिग्निफिकेन्स, अब थर्डमा त्यहाँ के देख्यो हैन अब्जर्भ गरेको कुरा, र लास्टमा चाहिँ किन अरू मान्छेले पनि भिजिट गर्ने त भनेर लेख्ने है। यसरी तपाईले गर्न सक्नुहुन्छ है। दिस वान यो चाहिँ एक्चुअली सर र पढ्नु होला। ओके, write a descriptive paragraph about the person who has great influence in your life। अब तपाईको लाइफमा कसैले चाहिँ ठुलो इम्प्याक्ट पार्नु भएको छ भनेदेखि उहाँको बारेमा चाहिँ एउटा प्याराग्राफ लेख्नुहोस् भनेर चाहिँ भनेको छ है। यो पनि मैले तपाईको लागि छोड्दै र एक्चुअली म तपाईलाई प्रोजेक्ट वर्कमा चाहिँ थोरै केही कुरा भन्छु है। कलेक्ट इन्फर्मेसन अबाउट द पपुलर प्लेसेस of your district, fill a table with relevant information and write essay based on the information that has been collected है। ओके, इक्जाम्पलमा भक्तपुर दरबार स्क्वायर। अब भक्तपुर दरबार स्क्वायरमा जानुभयो, लोकेसन कहाँ भन्दाखेरि भक्तपुरमा, सिग्निफिकेन्स के हिस्टोरिकल एन्ड कल्चरल हेरिटेज साइट। अब कहाँबाट जाने त भन्दाखेरि भ्यालीको जुनसुकै पार्टबाट पनि जान मिल्छ। कुन सिजनमा जाने त भन्दाखेरि जुनसुकै सिजनमा पनि जान मिल्छ। अब यसको थोरै एउटा एस्से टाइपको म तपाईलाई भन्छु है त, मुखैले भन्छु, सुन्नु होला। यो चाहिँ हामीले माथिको जसरी नै यसरी फर्स्टमा चाहिँ हाम्रो इन्ट्रोडक्सन दिनु पर्यो, कहाँ छ र त्यहाँ हामी कसरी जान्छौँ भन्ने कुरा। ओके, हियर आई गो। भक्तपुर दरबार स्क्वायर इज लोकेटेड इन करेन्ट टाउन अफ भक्तपुर। This city is also known as Padgaon, which lies 13 km east of Kathmandu. The complex consists of at least 4 distinct squares: Darbar Square, Taumadi Square, त्यस्तै गरी पोट्री स्क्वायर र अर्को चाहिँ दत्तात्रेय स्क्वायर। The whole area is informally known as भक्तपुर दरबार स्क्वायर। ठिक छ। अब त्यहाँनेरि कहाँ छ र कसरी जाने भन्ने कुरा भयो। अब त्यसको चाहिँ रिलिजियस हिस्टोरिकल सिग्निफिकेन्स लेख्नु पर्यो सेकेन्ड प्याराग्राफमा। द दरबार स्क्वायर हाउसेस द 55 विन्डो प्यालेस विच वाज कन्स्ट्रक्टेड बाई किङ जटामित्र मल्ल एन्ड वाज होम टु रोयलिटी until 1769. It is now a national gallery. Close by is the Golden Gate, which leads into Mulchok Court, which is home to Taleju Temple. This temple, like others in the main tower of Kathmandu Valley, is dedicated to the goddess Taleju Bhavani and includes shrines of both Taleju Bhavani and Kumari. Entrance to the temple is restricted to Hindus, and the living goddess strictly cannot be photographed. Living goddess भनेको चाहिँ कुमारीलाई चाहिँ लिभिङ गडनेस भनेर भनिन्छ है त। तपाईले चाहिँ यसरी अब सेकेन्ड प्याराग्राफमा चाहिँ अब त्यहाँनेरि के अब्जर्भ गर्नुभयो त भन्ने र थर्ड प्याराग्राफमा चाहिँ अरू मान्छे पनि किन जाने त भनेर चाहिँ लेख्न सक्नुहुन्छ। ओके ल, अब हाम्रो लास्टमा छ फन कर्नर। Read and enjoy the following tongue twisters. Say them as fast as you can.
अब टङ ट्विस्टर्स भनेको के हो त भन्दाखेरि चाहिँ सर्टेन फ्रेज अथवा सेन्टेन्सहरू हो जसलाई चाहिँ हामीले स्पेल गर्दाखेरि चाहिँ एकदम सजिलो भए पनि हामीले चाहिँ प्रोपरली स्पेल गर्न नसक्ने। अब मैले कतिको सक्छु थाहा छैन, तपाईँले पनि ठ्याक्क यो पढ्नुहोस् जति सक्दो चाँडै है त। क्यान यु क्यान एज अ क्यान है त, यसको मिनिङ चाहिँ हुन्छ तर हामीले भन्दाखेरि चाहिँ यसलाई गाह्रो हुन्छ। ल फेरि एकचोटि हामी सँगै पढौँ है त। ओके रेडी। क्यान यु क्यान एज अ क्यान। ओके बी I wish to wish the wish you wish to wish। हेर्नुहोस् त टङ ट्विस्टर। I wish to wish the wish you wish to wish है, यसको मिनिङ पनि मिलाएर बुझिन्छ है त। तपाईँले चाहिँ नेपालीमा लिटरल ट्रान्सलेसन गर्नु पर्यो भनेदेखि। ओके यस्तै गरी सी I scream, you scream, we all scream for ice cream। 6 smiley snails snailed silently। त्यस्तै गरी नेपालीहरू पनि टङ ट्विस्टरहरू टन्नै हुन्छ नि होइन। जस्तै 3मा टेल अर यस्तै समथिङ होइन, तपाईँहरूले चाहिँ सुन्नुभएको होला है। पहिलेदेखि मलाई चाहिँ पहिला धेरै आउँथ्यो, अहिले चाहिँ केही पनि आउँदैन भनेको जस्तै है त। ओके एकचोटि तपाईँहरूले पनि पढेर चाहिँ यो चाहिँ रमाइलो लिन सक्नुहुन्छ है त। नामै फन कर्नर हो नि त होइन। सो यु क्यान डु दिस है त। अब मलाई चाहिँ सबैभन्दा रमाइलो लागेको चाहिँ क्यान यु क्यान एज अ क्यान है त। त्यस्तै गरी अब नेपालीको चाहिँ जस्तै 3 तोरीको तेल भनेर चाहिँ हामी नेपालीमा नेपालीमा धेरै भन्थ्यो होइन। जस्तै यो है त, म यहाँ लेख्छु नेपालीबाटै 3 तोरीको तेल होइन। यो चाहिँ प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुने होइन। सो यसरी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है त। अथवा नुनिलो पानी ननिलिने यस्तै समथिङ लाइक द्याट पनि थियो। ओके छोडिदिउँ यो कुरा। तपाईँले चाहिँ इन्टरनेटमा सर्च गरेर नेपाली टङ ट्विस्टर पनि छ, इङ्ग्लिस टङ ट्विस्टर पनि धेरै छ। यु क्यान लर्न इट, एकदमै रमाइलो हुन्छ। आफ्नो साथीहरूसँग पनि तपाईँले चाहिँ यो भनेर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। ओके यो भइहाल्यो र हामीले यसमा कजेटिभ वर्बको बारेमा हेऱ्यौँ। त्यसपछि प्यासिभलाई चाहिँ एक्टिभको 10वटा जति हेऱ्यौँ है। तपाईँले चाहिँ ग्रामरको पार्ट हेर्नु पऱ्यो र हाम्रो चाहिँ योगमायाको चाहिँ के छ त उहाँको चाहिँ सोसियल रिफर्म गर्नको लागि भन्ने कुरा हेर्नु पर्यो। र यति हेरेपछि चाहिँ यो च्याप्टर कम्प्लिट हुन्छ। र यसमा तपाईँलाई केही समस्या छ, केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ, अथवा हाम्रो डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि नहिचकिचाइकन मलाई यो समस्या भयो भनेर भन्न सक्नुहुन्छ है त। ओके त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू फर स्टेइङ टिल द एन्ड। गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।